समादरणीय भक्तवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् चौथो दिनको कथालाई प्रारम्भ गरौँ। सबैभन्दा पहिले पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रतकथाको चौथो अध्यायमा गइसकेपछि अगस्त्य नाम गरेका मुनिलाई कुमारजीले आज्ञा गर्नुहुन्छ। यसपछि के भयो त भने त्यति भइसके पछाडि कन्यादानको दिन आइपुग्यो। विष्णु महादेव आउनुहोला भनेर दक्ष प्रजापतिका घरतर्फ जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण प्रकारका सामग्रीहरू तयार गरेर विधिपूर्वक यज्ञ गराई कन्यादान दिनका निम्ति तयार भए। उता महादेवले विष भाङ धतुरो खाएर नशामा अत्यन्त मग्न भएर दक्ष प्रजापतिका घरमा जान बिर्सनुभयो। यता विष्णु महादेव किन आउनु भएन? कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनेर अत्यन्त चित्तलाई आकुल व्याकुल पारेर बसिरहनु भएको थियो। केही बेरपछि उता महादेवले कन्यादान दिने दिन आजै हो, भगवान विष्णु जानुभयो होला, बेला पनि भयो होला, लौ बर्बादै हुने भयो क्यारे भन्ने प्रकारको कुरालाई सम्झेर वृद्ध सन्यासीको स्वरूपलाई धारण गरेर दक्षका घरमा पुगेर भन्न थाल्नुभयो, हे विष्णु, मलाई भोक लागिरहेको छ, भिक्षा नदिकन कन्यादान लिए पनि दिए पनि मैले श्राप दिनेछु। यस्तो सन्यासी रूप महादेवबाट आज्ञा भइसके पछाडि तिमीलाई भिक्षा दिउँला। अहिले के भयो त भने मैले तिमीलाई भिक्षा दिनेछु। हे भिक्षुक, मेरो लग्नको समय बित्न लागिसक्यो, कन्यादान हुनासाथ मैले तिमीलाई भिक्षा दिउँला। अहिले म बसेको ठाउँमा आएर बस भनेर भगवान विष्णुले आफू बसेको सिंहासनमा के गर्नुभयो? वृद्ध सन्यासीको स्वरूपलाई धारण गरेर आउनुभएका भगवान महादेवलाई बसाउनुभयो। महादेव कस्तो बेलामा आइपुग्नु भयो भने बिरणीले सुनको कमण्डलुले जलको धारा दिएर दक्ष प्रजापतिले सतीदेवीको हात समातेर विष्णुका हातमा सुम्पन लागेको बेलामा त्यो प्रकारको समयमा भगवान आइपुग्नुभयो। त्यस्तो प्रकारको मौका थियो।
त्यस्तो संयोग पर्यो र भगवान विष्णुले आफ्ना मायाले के गर्नुभयो, समस्त प्रकारको संसारलाई छोपिदिनु भयो। दक्ष प्रजापतिको आँखालाई छलेर सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनु भयो। अहो कताको कता पर्यो, कहाँ ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले अत्यन्त बडो विषाद गरेर भन्दछ, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी छोरी सतीदेवी यस्ताका हातमा परिन्। यस्तो प्रकारको दक्ष प्रजापतिले भनेको वचनलाई भगवान विष्णुले सुनेको नसुने गरेर चुपचाप महादेवसँग विदा भएर भगवान विष्णु वैकुण्ठतर्फ जानुभयो। विष्णु गइसकेपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे छोरी, कपटी विष्णुले गर्दा आज यस्तो प्रकारको छल हुन पुग्यो, आज यस्तो प्रकारको अवस्था हुन पुग्यो। के गर्छौ त? तिम्रो कर्ममा यस्तै रहेछ। यसैको जौतिल तिमीले खाएकी रहेछौ, पिर नगर, हामी छौँ तिमीलाई हामीले पालौँला। अहिले तिमी के गर, महादेवसँगै जाऊ, अनि तिमीलाई कुनै पनि प्रकारको समस्या पर्यो भने पछि हामी छँदैछौँ। यस्तो आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनेर बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झेर, अरे मेरो कर्म त कस्तो रहेछ, मलाई धिक्कार रहेछ, म त धिक्कार रहेछु भन्दै सतीदेवी बडो विषाद गरेर धुरु रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै प्रकारको कुरा लेखेको रहेछ भनेर दैवले यस्तै जुराएको रहेछ, त्यसैले दैवले यस्तै जुराएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे हुने भइसक्यो। यस्तो भए पनि मेरा माताजी पिताजीले दिएका मेरा स्वामी यिनै हुन् भनेर सतीदेवीले अत्यन्त चित्त बुझाइन्। त्यहाँ पछि सन्यासी रूप महादेवले सतीदेवीसँग आज्ञा गर्नुभयो, हे स्त्री, हे पत्नी, अब यही नै कति बसिरहनु, तिमीलाई माइतमा बसी साध्य छैन, आफ्नो घर जाऊ, घर पनि त सम्झिनु पर्छ। अब तिम्रा पिताजी र माताजीसँग बिदा हो र यसरी के गरौँ, अब हामी घरमा जानुपर्छ भन्ने प्रकारको वचनलाई सुनिसकेपछि आफ्ना स्वामीले आज्ञा गरेको सुनेर सतीदेवीले हवस् भनेर दक्ष प्रजापति र बिरणीसँग गएर, हे पिताजी, हे माताजी, म बिदा पाएमा अथवा हजुरहरूको आज्ञा पाएमा घरमा जाने थिएँ भनेर बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले अत्यन्त आँसुलाई के गर्दै आँखामा टिलपिल गर्दै छोरीलाई अनेक तरहका साथमा शिक्षा दिएर हामीलाई नबिर्से आउँदै गरे भनेर बिदा दिए र सतीदेवी पनि प्रणाम गरेर बिदा भएर सन्यासी रूप महादेवका अगाडि लाग्दी भइन्। बीच बाटामा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे पत्नी, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नकाटेकी, माता पिताका हातमा फूल जस्तो भएर हुर्केकी अथवा त्यस्तो प्रकारले हुर्केर रहेकी तिमीलाई परिश्रम पर्यो होला, अलि बिस्तारै बिस्तारै हिँड। यस्तो वचनलाई सुनेर सतीदेवीले भन्दछन्, हे स्वामी, म ता उमेरकी छु, हिँड्न पनि सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, हजुरलाई गाह्रो हुन सक्छ, परिश्रम हुन जाला, बिस्तारै बिस्तारै हिँडिबक्सनु हवस्। यसरी बातचित गर्दै यस्ता प्रकारका मिठा कुराकानी गर्दै गर्दै बिस्तारै अगाडि बढ्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध प्रकारको अवस्था छ, म यस्तै युवती छु, कसैले कुनै पनि प्रकारको दुःख त मलाई दिने होइन अथवा कसैले कुनै दुःख दिन्छ कि, यस्तै सोच्दै अगाडि बढ्नुभयो। यसरी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि पछि लागेर सतीदेवी गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नलाई त्यस पर्वतका टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरेर, हे प्रिय, हाम्रो घर त्यही हो, बल्ल आइपुग्यौँ भनेर सुस्केर हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगेर भित्र जाऊ, भोक लागे होला, भित्र जे छ त्यही खाऊ, तिमीले केही भोजन गर, मलाई थकाइ लागेको छ, एकैछिन केही समय म शयन गर्छु भन्ने प्रकारको वचन सुनेर भगवान शिवजी विष र भाङलाई ग्रहण गरेर के गर्नुभयो, बाहिरै सुत्नुभयो। सती देवीले त्यो खरको झुपडी देख्दा आफ्ना
पिताजी दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घरलाई झलझल्ती सम्झेर धिक्कार रहेछ मेरो भाग्यम। त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भन्दै अत्यन्त विषाद गरी आँखादेखि बरबर आँसु खसाल्न थालिन्। फेरि मेरा कर्ममा यस्तै रहेछ, मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ, जस्तो पर्यो त्यस्तै प्रकारको कुरालाई बेहोर्नुपर्छ अथवा त्यही प्रकारको कुरालाई भोग्नुपर्छ। त्यसैले त्यो कुरालाई नभोगेसम्म सुख पाइँदो रहेनछ भनेर अत्यन्त मन बुझाएर पछ्यौराले आँसु पुछेर घरभित्र पसेर हेरिन्। सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र रहेको देखेर कुचाले माकुराको जालो बिस्तारै बढारेर मिल्काएर कसिङ्गर लगाइन्। फेरि स्वामी जागा भइसकेपछि के खान दिउँला भनेर खानेकुरा हेर्न गइन्, केही पनि प्राप्त गर्न सकिनन्। भित्र केही पनि छैन र चित्तलाई आकुल व्याकुल गरेर सन्यासी रूप महादेव सुतेको ठाउँमा गएर गोडा मुनि बसिरहिन्। 4 दिन बितिसकेपछि श्री महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरेर भन्नुहुन्छ, हे माया नभएकी स्त्री, हे पत्नी, मलाई एक्लै बाहिर सुताएर आफू चाहिँ भित्र किन सुतेको? त्यसो गरे पनि तलाई खान त पर्यो होला, केही खाइस् कि खाइनस् भनेर हर तरहले रिसाउन लागेको देखेर सतीदेवीले अत्यन्त हँसिलो मुख गरेर भन्नुभयो, स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखेर जागा गराउन सकिन। म अहिलेसम्म शयन गरेकी छैन, सुतेकी छैन, यहाँ आएर हजुरको नजिकमा बसिरहेकी छु। मैले त भण्डारमा प्रशस्त खानेकुरा रहेछ, पेटभरि खाइसकेँ, अब हजुरले के खानुहुन्छ भनेर सतीदेवीले के गर्नुभयो, भगवान शिवजीलाई प्रश्न गर्नुभयो। यसरी भगवान शिवजीले परीक्षा लिन लाउँदा सतीदेवीले अत्यन्त सहजपूर्वक के गर्नुभयो, त्यो कुरालाई व्यक्त गर्नुभयो। सतीदेवी बडो असल स्वभाव भएकी थिइन्, सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि अत्यन्त उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यसरी सतीदेवीले भनिसकेपछि भगवान शिवजीले मनमा नै विचार गर्नुभयो, बिचरा यहाँ के थियो र सतीदेवीले खाइहोलिन् भनेर करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा जाग्यो र हे प्रिय, तिमी अत्यन्त प्रकारले के गर्यौ, आज झुक्कियौ, यो हाम्रो घर होइन, त्यो खरको भित्तालाई च्यातेर भित्र गएर हेर त भनेर भगवान महादेवले के गर्नुभयो, सतीदेवीलाई काम गराउनु भयो। सतीदेवीले पनि भन्दछिन्, हे स्वामी, भएको घर यही हो, यही घरलाई पनि नासियो भने नभएको घर कहाँ जाने अथवा नभएको घर कहाँबाट प्राप्त गर्ने? त्यसैले फेरि बनाउन पर्यो भने कसो गर्ने होला? हजुरको यस्तो वृद्ध प्रकारको अवस्था छ, म स्त्री जाति, त्यसैले यो घरलाई कसले बनाइदिला? हे प्रभु, यो भएको घरलाई भत्काउने अथवा हजुरले खरको झुपडीलाई च्यात्ने कुरा गर्नुहुन्छ, यो त हुँदैन। यस्तो सतीदेवीले भनेको वचनलाई सुनेर सन्यासी रूप महादेव आफ्नो ठाउँबाट उठेर खरको भित्तामा आफ्नो गोडाको प्रहार गरेर के गर्नुभयो, त्यो खरको घरलाई भत्काएर सुन्दर कैलाशको दर्शन गराइदिनु भयो। मणिमाणिक्यले झलझल भएको, नाना रत्नले जडिएको, यस्तो प्रकारको सुन्दर सुवर्णले बनाएको त्यस्तो घर देखेर सतीदेवी अत्यन्त खुसी भएर मेरा पिताजी दक्ष प्रजापतिको घर भन्दा पनि यो घर अत्यन्त सुन्दर र वैभवले युक्त रहेछ, यो कसको घर होला भन्ने विचार गर्न थाल्नुभयो। त्यो प्रकारको कुरालाई सतीदेवीले मनमा नै विचार्न थाल्नुभयो। त्यही बेलामा सन्यासी रूप महादेवले के गर्नुभयो, सतीदेवीलाई आफ्नो रूपको दर्शन दिनलाई चोकमा डाकेर, हे प्रिय, यो बीचमा के गर, यो माझमा गाईका गोबरले मण्डलाकार गरेर अर्थात् बाटुलो पारेर लिपिदेऊ भन्नुभयो। सतीदेवीले हवस पतिदेव भनेर के गर्नुभयो, त्यो ठाउँलाई लिपिदिनुभयो। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गएर निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा अत्यन्त आनन्द मानी आँखादेखि हर्षको आँसु बगाएर, हे जगदीश्वर, म धन्य रहिछु, श्री महादेव स्वामी प्राप्त गरे भनेर
फूलको माला गलामा पहिराएर 3 फेरा परिक्रमा गरेर र त्यसपछि ती दुवै शिव र शक्तिका स्वरूपले सोही कैलाशमा रहँदा भए। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सती देवी कैलास प्रवेशो नाम चतुर्थोऽध्यायः। नारायण हरे हरे। भक्तवृन्द कथालाई श्रवण गरिसकेपछि अन्तिममा आउनुहोस् पुष्पाञ्जली गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्।